नमस्कार। आज म तपाईहरुको समक्ष गुगल फर्म्सको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। गुगल फर्मको हामीले प्रयोग चाहिँ कुनै हामीले चाहिँ अनलाइन डाटा कलेक्सन कुनै वेबसाइट बिना चाहिँ हामीले चाहिँ कुनै इन्फर्मेसन ग्यादर गर्न चाहिँ प्रयोग गर्न सकिन्छ। गुगल फर्म धेरै हेल्पफुल छ। हामीले चाहिँ यसको सहायताबाट चाहिँ धेरैको फिडब्याक चाहिँ लिन सक्छौं। गुगल फर्म जानको लागि चाहिँ हामी आफ्नो सर्वप्रथम हामी आफ्नो जीमेलमा चाहिँ लगइन हुनुपर्ने हुन्छ। लगइन भइसकेपछि हामी यसमा चाहिँ हामी ड्राइभमा जान्छौं। ड्राइभमा गइसकेपछि हामी यसमा न्यूमा गएर चाहिँ यसमा मोरमा गएर चाहिँ गुगल फर्म यसमा जानुपर्ने हुन्छ। यसमा चाहिँ गुगल फर्ममा चाहिँ हामी टेम्प्लेटहरु पनि लिन सक्छौं या ब्ल्याङ्क फर्म। यसमा टेम्प्लेटमा पनि हामीले चाहिँ थुप्रै अप्सनहरु लिन सक्छौं। यसमा इन केस कसैलाई पार्टीमा इन्भाइट गर्न यो छुट्टै टेम्प्लेट छ। यसमा कन्ट्याक्ट इन्फर्मेसन भयो, धेरै चाहिँ यसमा टेम्प्लेटहरु रहेका छन्। अहिलेको लागि चाहिँ हामी यसमा चाहिँ अहिले ब्ल्याङ्क एउटा चाहिँ लिन गइरहेका छौं। माथि चाहिँ हामीले चाहिँ यसमा चाहिँ टाइटल लिनुपर्ने हुन्छ। यसमा अनटाइटल फर्म भनेको यसमा चाहिँ हामी टाइटल एउटा चाहिँ दिन्छौं। अहिलेको लागि चाहिँ यसमा म टाइटल चाहिँ इम्प्लोइ डिटेल्स भनेर चाहिँ यो चाहिँ टाइटल दिएको छु। यसमा माथिमा अप्सन चाहिँ हामी यो चाहिँ क्वेशन भयो। अनि यसमा चाहिँ रेस्पोन्स भनेको चाहिँ हामीले चाहिँ यो हामीले जुन क्वेशन गर्छौं यो रेस्पोन्स भनेको चाहिँ अरूलाई हामीले चाहिँ यो क्वेशनहरु चाहिँ सेन्ड गरेर चाहिँ इन्फर्मेसन ग्यादर गर्ने हो। अब यसमा टाइटल चाहिँ हामी देख्न सक्छौं। यसमा चाहिँ इम्प्लोइ डिटेल्स छ। अब फर्म डिस्क्रिप्सन भनेको एउटा चाहिँ हामीले चाहिँ केको लागि भनेर चाहिँ एउटा सानो डिस्क्रिप्सन चाहिँ दिन गइरहेका छौं। दिस इज स्याम्पल डाटा related to description of employees भनेर चाहिँ हामीले अहिले दिन गइरहेका छौं। यति भइसकेपछि अब यसमा हामीले क्वेशन स्टार्ट गर्न चाहिँ यसमा एडमा जानुपर्ने हुन्छ। यो भनेको चाहिँ इम्पोर्टेन्ट क्वेशन हामीले चाहिँ सोध्ने भयो। त्यसैगरी यसमा एड टाइटल एन्ड डिस्क्रिप्सन हामीले इमेज पनि एड गर्न सक्छौं। यसमा भिडियो भयो। अनि यो चाहिँ एड सेक्सन भनेको चाहिँ इन केस हामीले चाहिँ पासपोर्टको कुनै पोर्सन राख्नु पर्यो भने चाहिँ हामीले यसको प्रयोग गर्छौं। अहिलेको लागि चाहिँ हामीले क्वेशन गर्नको लागि चाहिँ यसमा भयो। अब यसमा हामीले चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ मैले चाहिँ व्हाट इज योर नेम यो सानो क्वेशन चाहिँ व्हाट इज योर नेम भयो यसमा। यो भनेको सर्ट एन्सर भयो। अनि इन केस हामीले चाहिँ यसमा कम्पलसरी गर्नको लागि चाहिँ हामी यसमा रिक्वायर्डमा चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यति भइसकेपछि यसमा चाहिँ सर्ट एन्सर हुन्छ किनभने नेम छोटो हुन्छ यसमा। त्यसपछि अर्को क्वेशनको लागि हामीले चाहिँ यसमा प्लसमा दिनुपर्ने हुन्छ। सेकेन्ड भनेको चाहिँ वेयर डु यु लिभ यसमा यो चाहिँ अहिले लिन गइरहेको छु। यसमा गुगल फर्म भनेको चाहिँ अटोमेटिकली चाहिँ यो सेभ हुने हुन्छ। जति हामीले चाहिँ यसमा टाइप गर्दै जान्छौं त्यो भनेको चाहिँ अटोमेटिकली अटो सेभ हुन्छ। यो चाहिँ वेयर डु लिभ यो चाहिँ अब मैले चाहिँ मल्टिपल चोइसमा चाहिँ सपोज यसमा 1 चाहिँ काठमाडौँ, अरु अप्सन पनि छ भने चाहिँ हामीले चाहिँ एड अर्डर पनि गर्न सक्छौं। यति भइसकेपछि हाम्रो दुईटा क्वेशन चाहिँ हाम्रो रेडी हुन्छ। अब इन केस हामी प्रिभ्यूमा जान पनि सक्छौं। प्रिभ्यूमा चाहिँ हामीले चाहिँ देख्न सक्छौं। यसमा व्हाट इज योर नेम सुरु क्वेशन भयो। यसमा रिक्वायर्ड भनेको चाहिँ यो भनेको कम्पलसरी छ भन्ने चाहिँ दिएको छ। यो दुईटा चाहिँ हामीले क्रिएट गरिसक्यौं। अब यसलाई पनि हामीले चाहिँ इन केस रिक्वायर्ड गर्यौं भने चाहिँ यो पनि कम्पलसरी हुन्छ। यसमा कम्पलसरी भएपछि यो हामी चाहिँ यसमा भर्नै पर्ने हुन्छ। थर्डको लागि चाहिँ टेल समथिङ
अबाउट योरसेल्फ यो भनेको चाहिँ प्याराग्राफ वाइज हुन्छ किनभने यो भनेको चाहिँ एउटा सेन्टेन्स भन्दा ठुलो हुन्छ त्यही भएर चाहिँ यसमा प्याराग्राफ भनेर चाहिँ दिएको हुन्छ यो पनि हामीले चाहिँ अहिलेको लागि चाहिँ रिकर्ड गरिदिन्छौँ त्यसपछि which languages do you know यो चाहिँ यसमा चाहिँ चेक बक्सेसमा हुन्छ किनभने चाहिँ ल्याङ्ग्वेज भनेको चाहिँ हामीले चाहिँ एउटा भन्दा चाहिँ बढी चाहिँ हामीलाई थाहा हुन्छ त्यही भएर चाहिँ यसमा अब हामीले चाहिँ यसमा वेयर डु यु लिभ यो भनेको चाहिँ मल्टिपल चोइस भनेको एउटा मात्र हामीले लिन सक्छौँ भने चाहिँ यसमा चेक बक्सेसमा चाहिँ हामीले चाहिँ एक भन्दा बढी चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ सपोज हामी चाहिँ यसमा नेपाली यसमा एड अर्डर पनि हामीले चाहिँ गर्न सक्छौँ यति भइसकेपछि अब इनकेस हामीले चाहिँ यो पनि प्रिभ्यूमा गएर हेर्न सक्छौँ यसमा हामीले फर्स्टमा चाहिँ व्हाट इज योर नेम सेकेन्ड वेयर डु यु लिभ थर्ड चाहिँ टेल समथिङ अबाउट योर सेल्फ फोर्थमा चाहिँ विच ल्याङ्ग्वेजेस डु यु नो यति भइसकेपछि यसमा प्लस एड गर्नुपर्ने हुन्छ what are you good at अब यसमा चाहिँ हामीले चाहिँ what are you good at यसलाई चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ हामीले चाहिँ ड्रप डाउन लिन गइरहेका छौँ सपोज हामी चाहिँ यसमा रिडिङ अहिलेको लागि चाहिँ हामी यति नै लिन्छौँ यति भइसकेपछि अब इनकेस हामी प्रिभ्यूमा चाहिँ ड्रप डाउन यसमा एकचोटि प्रिभ्यू गरेर चाहिँ हेर्छौँ फेरि फर्स्टमा चाहिँ व्हाट इज योर नेम सेकेन्डमा चाहिँ वेयर डु यु लिभ भयो थर्डमा टेल समथिङ अबाउट योरसेल्फ फोर्थमा विच ल्याङ्ग्वेजेस डु यु नो यो भनेको चाहिँ हामीले यसमा चाहिँ हाम्रो चेक बक्सेस हुन्छ यो भनेको चाहिँ हामीले एकभन्दा बढी चाहिँ सिलेक्ट गर्न सक्छौँ वाट आर यु गुड एट चाहिँ यो चाहिँ हाम्रो ड्रप डाउन मेनु चाहिँ क्रिएट भयो हामीले चाहिँ यसमा चाहिँ एउटामा चाहिँ चुज गर्छौँ यो चाहिँ यति भइसकेपछि अहिलेसम्म हामीले चाहिँ यसमा सर्ट एन्सर भयो प्याराग्राफ पनि युज गरिसक्यौँ मल्टिपल चोइस भनेको चाहिँ हामीले अप्सनहरूबाट एउटा चाहिँ सिलेक्ट गर्छौँ चेक बक्सेस भनेको चाहिँ हामीले दुई वा एकभन्दा बढी चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ ड्रप डाउन भनेको चाहिँ हामीले चाहिँ लिस्ट बनाएर चाहिँ त्यसलाई सिलेक्ट गर्छौँ सजिलोको लागि चाहिँ फाइल अपलोड भनेको चाहिँ हामीले चाहिँ कुनै फोटो राख्नु पर्यो भने या कुनै डकुमेन्ट राख्नु पर्यो भने चाहिँ हामीले चाहिँ यसमा प्रयोग गर्न सक्छौँ यसमा हामीले गयो भने चाहिँ अब इनकेस हामी चाहिँ कुनै फाइल अपलोड गर्नलाई प्रयोग गर्छौँ सपोज यसमा चाहिँ प्लिज अपलोड योर फोटो भनेर चाहिँ हामीले हाल्छौँ हेलो अनि स्पेसिफिक फाइल टाइप्समा चाहिँ अब कुन यसमा चाहिँ हामीले चाहिँ फोटो भएकोले चाहिँ यसमा चाहिँ हामीले चाहिँ इमेजलाई गर्छौँ अब म्याक्सिमम नम्बर अफ फाइल्स कतिवटा हाल्छौँ भनेर चाहिँ इनकेस हामीले एउटा भयो एउटा 5 वटा 10 वटासम्म हामीले चाहिँ हाल्न मिल्छ यो फाइल म्याक्सिमम फाइल साइज भनेको चाहिँ हामीले यसमा चाहिँ 1 MB देखि 10 GB सम्म चाहिँ हामीले चाहिँ यसमा अप्सन दिएको छ अहिलेको लागि चाहिँ हामीले 1 MB सिलेक्ट गर्छौँ यति भइसकेपछि हामी चाहिँ फेरि प्रिभ्यूमा जान्छौँ प्रिभ्यूमा हामीले चाहिँ यसमा पनि देख्न सक्छौँ फर्स्ट व्हाट इज योर नेम वेयर डु यु लिभ टेल समथिङ अबाउट योरसेल्फ विच ल्याङ्ग्वेजेस डु यु नो व्हाट आर यु गुड एट यो भनेको ड्रप डाउन भयो यसमा अब यसमा फोटोमा भनेको प्लिज अपलोड फाइल भनेको चाहिँ यसमा हामीले चाहिँ फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ यति भइसकेपछि फेरि हामीले चाहिँ अरू अप्सन पनि अब इनकेस यसमा लिनियर स्केल भनेको चाहिँ यसमा
सपोज हामीले चाहिँ यसमा चाहिँ र्याङ्क गर्न सक्छौँ सपोज अहिलेको लागि चाहिँ एउटा म स्याम्पल डाटा लिन गइरहेको छु हाउ सेटिस्फाई यु आर इन दिस अर्गनाइजेसन यसमा चाहिँ अब र्याङ्किङ बेस हुन्छ अब इन केस हामीले चाहिँ यसलाई चाहिँ 1 देखि 5 सम्म चाहिँ र्याङ्क हुन्छ यसमा हामीले चाहिँ यसलाई पनि हामीले प्रिभ्यूमा गरेर हेर्छौँ एक्चुअली यसमा चाहिँ हामीले हाउ सेटिस्फाई आर यु इन दिस अर्गनाइजेसन यसमा 1 2 3 4 5 1 भनेको चाहिँ नट सेटिस्फाई भयो 5 भनेको चाहिँ हाइली सेटिस्फाइड भयो हामी चाहिँ यो भनेको र्याङ्क हो यो चाहिँ यति भइसकेपछि फेरि अर्को अप्सन चाहिँ हामीसँग अहिले बाँकी भएको चाहिँ यसमा चाहिँ लिनियर स्केल हामी गरिसक्यौँ मल्टिपल चोइस ग्रेड भनेको चाहिँ त्यही मल्टिपल चोइसै हो माथि दिएको जस्तै हो चेक बक्स भनेको चाहिँ हामी यसमा चाहिँ ग्रेड अनुसार हुन्छ यसमा चाहिँ डेट भनेको चाहिँ यसमा हामीले चाहिँ डेट हाल्छौँ सपोज डेट अब सपोज यसमा वाट इज योर डेट अफ बर्थ यति भइसकेपछि यसमा चाहिँ हामीले चाहिँ डेट अफ बर्थ मन्थ डे र इयरमा चाहिँ दिन्छौँ यो पनि हामीले रिक्वायर्डमा लाग्छौँ फेरि प्रिभ्यूमा जान्छौँ यति भइसकेपछि हामीले चाहिँ यसमा नेम वेयर डु लिभ यसमा टेल सबै अबाउट योरसेल्फ सबै चाहिँ हामीले क्रिएट गरिसक्यौँ यसमा चाहिँ वाट इज योर डेट अफ बर्थ भनेको चाहिँ हामी यो पनि हालिसक्यौँ हामीले चाहिँ बाँकी भएको चाहिँ हामीसँग टाइम भनेको चाहिँ अब सपोज हामीले टाइम भनेको टाइम फर मिटिङ गरौँ अहिलेको लागि चाहिँ मिटिङ अब यसमा चाहिँ हामीले चाहिँ टाइम चाहिँ दिनुपर्ने हुन्छ यो पनि अहिलेको लागि चाहिँ रिक्वायर्डेड हो यसमा पनि हामीले चाहिँ प्रिभ्यूमा हेर्न सक्छौँ यसमा टाइम भनेको टाइम फर मिटिङ कति बजे चाहिँ मिटिङको टाइम चाहिँ राखेको छ भनेर हामीले चाहिँ उ गर्न मिल्छ यसमा हाल्न मिल्छ यति भइसकेपछि हामीले चाहिँ प्रायः सबै चाहिँ अप्सन भइसकेका छौँ माथिको भनेको चाहिँ कस्टमाइज थिम चाहिँ हामीले चाहिँ कस्टमाइज गर्न सक्छौँ सपोज यो हामीले चाहिँ यसलाई कुन टिममा राख्ने हो यो चाहिँ हामीले चाहिँ गर्न सक्छौँ यसमा टिम चाहिँ चेन्ज भयो अहिले चाहिँ इमेज पनि हामीले चाहिँ हेडरमा इमेज पनि हाल्न सक्छौँ आफूलाई कुन मनपर्छ यो इमेज चाहिँ हाल्न सक्छौँ यो हेडरमा चाहिँ यति भइसकेपछि यो इमेज चाहिँ हेडरमा चाहिँ आउने हुन्छ यो इमेज चाहिँ यसमा पनि हेडरमा यसमा हेर्न सक्छौँ यो इमेज चाहिँ आइसक्यो ब्याकग्राउन्ड कलर पनि हामीले चाहिँ सिलेक्ट गर्न सक्छौँ फोन साइजहरू पनि सिलेक्ट गर्न सक्छौँ यसमा हामीले चाहिँ लिमिट टु 1 लिमिट भनेको यो कतिजनाले हामीले चाहिँ पठाउनु मिल्छ यो चाहिँ हामीले गर्न सक्छौँ यसमा पनि हामीले चाहिँ सेटिङ मिलाउन सक्छौँ यति भइसकेपछि हामीले सेन्ड गर्छौँ सेन्ड भनेको चाहिँ अब सपोज हामीले चाहिँ यसमा हामीले चाहिँ इमेल आइडी हाल्नुपर्ने हुन्छ यसमा यो भनेको चाहिँ हामीले चाहिँ लिङ्क पठाउने हो यसमा चाहिँ कसैले पठाउनु पर्यो भने चाहिँ यो हामीले चाहिँ कपी गरेर चाहिँ यो पठाउने हुन्छ यसमा चाहिँ यसमा चाहिँ तपाईँले जसलाई पठाउनुहुन्छ त्यो हामीले त्यसको इमेल आइडी चाहिँ राख्नुपर्ने हुन्छ इमेल आइडी राखेपछि हामीले सेन्ड गरेपछि त्यसमा चाहिँ तिनीहरूलाई चाहिँ यो हामीले चाहिँ यो क्वेसनहरू चाहिँ जुन सर्वे फर्म चाहिँ त्यहाँ जाने हुन्छ यति गरिसकेपछि हामीले चाहिँ जसलाई चाहिँ सेन्ड गर्छौँ तिनीहरूबाट चाहिँ यो क्वेसनहरू चाहिँ भरेर चाहिँ हाम्रो रेस्पोन्समा चाहिँ देखाउने हुन्छ यो चाहिँ कसले चाहिँ त्यो भरेर चाहिँ हामीले चाहिँ पठाएको हुन्छ त्यो हामीले चाहिँ रेस्पोन्सहरूमा चाहिँ हामीले थाहा पाउन सक्छौँ यसले चाहिँ हामीले सजिलै तरिकाले चाहिँ हाम्रो डाटा चाहिँ पाउन सक्छौँ आज मैले तपाईँहरूलाई चाहिँ गुगल फर्मको बारेमा चाहिँ जानकारी दिएँ नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु हस् धन्यवाद